Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सपा दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय सदर भएको खण्डमा नेपालमा ठूलो राजनैतिक भुमरीमा फस्ने बताएका छन्। नेपालबाट अन्तर्राष्ट्रिय सञ्चार माध्यमका लागि काम गर्दै आएका पत्रकारहरूसँग मंगलबार काठमाडौँमा भएको भेटमा दाहालले बाहिर सुन्नमा आए जस्तै सेटिङ अनुसार नै निर्वाचन आयोग र सर्वोच्च अदालतले निर्णय आयो भने मुलुकको ठूलो राजनीति भुमरीमा फस्ने बताएका हुन्। उनले आफूहरू संविधानको अक्षर र भावना अनुसार नै न्यायालयबाट निर्णय आउने विश्वस्त रहेको पनि बताएका छन्। प्रधानमन्त्री ओलीले संविधान भन्दा बाहिर गएर गरेको निर्णयलाई सर्वोच्चले सदर गर्छ भनेर आफूलाई नलागेको दाहालको भनाइ छ। उनले ओलीको कदम अनुसार नै भयो भने आफूहरूले गम्भीर रूपमा विचार गर्नुपर्ने अवस्था सिर्जना हुने बताएका छन्। उनले असंवैधानिक र अलोकतान्त्रिक कदम अनुसारको निर्वाचन र पनि अलोकतान्त्रिक र असंवैधानिक नै हुने तर्क गरेका छन्। यदि प्रधानमन्त्रीको असंवैधानिक अलोकतान्त्रिक निरङ्कुश र स्वेच्छाधारित कदमलाई सदर गरियो भने देश निकै ठूलो राजनीतिक भुमरीमा नेपाल फस्छ। संवैधानिक र अलोकतान्त्रिक ढङ्गले संविधान मिचिसकेपछि त्यसको मातहतमा आयोजना हुने निर्वाचन पनि असंवैधानिक र अवैधानिक नै हुन्छ। दाहालले भने यदि प्रधानमन्त्रीले सर्वोच्च अदालत र निर्वाचन आयोगलाई जे भन्यो त्यही मान्ने मान्छे ठान्नु भएको छ भने निकै ठूलो भ्रम हुने हाम्रो भनाइ छ। यदि सेटिङ नै भए जसरी निर्णय भयो भने हामी गम्भीर ढङ्गले सोच्छौँ, त्यो निर्णयलाई हामी सहज ढङ्गले लिन सक्ने स्थिति हुँदैन। नैतिक रूपले पनि राजनीतिक रूपमा निकै ठुलो प्रशय खडा हुन्छ। हामी निर्वाचन विरोधी होइनौँ र हुँदैन हुनै सक्दैनौँ, तर असंवैधानिक र अलोकतान्त्रिक तरिकाले जबरजस्ती भनियो भने त्यो अवैधानिक असंवैधानिक र अलोकतान्त्रिक निर्वाचनका बारेमा हामीले गम्भीर रूपमा विचार गर्नुपर्ने नै हुन्छ। दाहालले प्रधानमन्त्री ओली आफैले प्रतिगमन गरेर आफै प्रतिगमनका विरुद्ध सभा आयोजना गर्नु आश्चर्यजनक रहेको टिप्पणी गरेका छन्। उनले सरकारको संविधान विरोधी कदम विरुद्ध आफूहरू सङ्घर्षमा लाग्नु अस्वाभाविक स्वाभाविक भए पनि सरकार पक्षले नै सभा गरेर तेस्रो जनआन्दोलन सुरु भयो भन्नु लोकतन्त्र विरुद्धको उपहास भएको बताएका छन्। उनले प्रधानमन्त्री ओलीले राज्य शक्तिको दुरुपयोग र प्रतिस्पर्धामा उत्रिएको पनि बताएका छन्। प्रधानमन्त्री आफैले सभा गर्ने र ती सभाबाट तेस्रो जनआन्दोलन सुरु भयो भनेर प्रधानमन्त्री नजिकका मान्छेहरूले सभामा बोल्ने प्रतिगमन विरोधी तेस्रो जनआन्दोलन भन्ने यो अनौठो कुरा नेपालमा देखियो। उनले भने सायद पहिलो पटक देखियो प्रधानमन्त्री आफै विरोधमा उत्रने के को विरोधमा हो भन्ने प्रश्न छ। यो अनौठो र अस्वाभाविक छ, यो लोकतन्त्रको उपहास जस्तो लाग्छ, एउटा प्रहसन जस्तो लाग्छ। हामी प्रतिस्पर्धामा होइनौँ, छटपटिएको चाहिँ प्रधानमन्त्री हो, उहाँ आत्तिनु भएको छ, अहिले उहाँ विक्षिप्त भएको जस्तो हामीले महसुस गरेका छौँ। प्रधानमन्त्रीले निरङ्कुश ढङ्गले आफ्नो शासन लम्ब्याउन खोजेको र त्यो पुरा नहुने ठोकुवा दाहालले गरेका छन्।